नमस्कार। सदाझै पनि एउटा नयाँ विषय लिएर उपस्थित भइसकेको छु। साथीहरू, दुनियाँमा अजब र गजब किसिमका मानिसहरू हुने गर्छन्। ती मध्ये आज तपाईँले भिडियोमा देख्नुभएको महिला रसियाकी हुन् र उनले गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाइसकेकी छिन्। तपाईँले भिडियोमा नोटिस गर्न सक्नुहुनेछ उनका लामो लामो खुट्टाहरू। संसारमै लामो खुट्टाहरू भएको महिलामा उनी एक नम्बरमा छिन्। उनले यिनै लामो खुट्टाको कारणले गर्दा आज आफ्नो नाम विश्व सामु परिचित गराउन सफल भएकी छिन्। हजुर, म यिनै महिला 29 वर्षीय महिला एकेतेरिना लिसिना नाम गरेकी एकजना प्रसिद्ध रसियन मोडेलको बारेमा कुरा गर्दैछु। एकेतेरिना लिसिना अहिले 30 वर्षकी भइन्। सुरुमा जब उनी सानो हुँदा जब स्कुल जाने गर्थिन्, त्यो बेला उनका साथीहरूले उनका खुट्टालाई देखाउँदै जिस्काउने गर्थे। बाल्यकालदेखि लिएर युवा अवस्थासम्म आइपुग्दा उनले धेरै कठिनाइहरू भोग्नु परेको थियो। ती मध्ये सबैभन्दा ठुलो कुरा, उनको लागि ट्राउजर बजारमा उनको साइजको ट्राउजर पाउन निकै धौधौ पर्थ्यो। त्यो बाहेक उनलाई फिट हुने जुत्ता जुन बजारमा मुस्किलले मिल्ने गर्थ्यो। उनको हाइट 6 फिट 6 अर्थात् 8.77 इन्चेस रहेको छ। उनको बायाँ र दायाँ खुट्टाको मेजर्स 132.8 सेन्टिमिटर रहेको छ। सुरुमा लिसिनाले आफ्नो मोडलिङ करियर भन्दा अगाडि उनको त्यो लामो खुट्टाहरूको कारण र उनको हाइटले गर्दा उनले कलेज अवस्था हुँदाखेरि बास्केटबल प्लेयरको रूपमा आफूलाई विश्व सामु चिनाइसकेकी थिइन्। किनभने उनले बास्केटबल रसियन टिमबाट बेजिङमा भएको ओलम्पिकमा आफ्नो देशलाई ब्रोन्ज मेडल हात पार्न सफल गराएकी थिइन्। कालान्तरमा उनले बास्केटबल प्रोफेसन त्यागेर मोडलिङमा लागिन् र पछि त्यही मोडलिङमा उनले आफ्नो नामलाई अथवा आफूलाई विश्व सामु प्रसिद्ध बनाउन सफल भइन्। अहिले 2 वर्ष जति भयो उनलाई विश्वकै सुन्दरीका रूपमा मानिसहरूले चिन्ने गर्छन् र उनले यही मोडलिङ करियरबाट नाम र दाम दुइटै कमाएकी छिन्। हस् त, आजको यो भिन्नै खाले टपिक तपाईँहरूलाई कस्तो लाग्यो? यदि यी महिलाको बारेमा तपाईँलाई केही भन्नु छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै जाँदा जाँदै मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र बेल आइकनलाई पनि दबाउनुहोला, ताकि आउँदा दिनहरूमा यस्तै यस्तै रोचक जानकारीमूलक कन्टेन्टहरू मैले अपलोड गर्दा तपाईँसम्म चाहिँ सहज रूपले पुग्न सकोस्। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाल।